Magnetic field. सुरुमा लोरेन्स फोर्स, म्याग्निट्युड अफ लोरेन्स फोर्स एक्सपिरियन्स बाई मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड, त्यो भनेको एफ इक्वल्स टु क्यू बी क्रस बी, त्यो भनेको क्युबिबी साइन थिटा। अब म्याग्निट्युड अफ म्याग्नेटिक लोरेन्स फोर्स एक्सपिरियन्स बाई करेन्ट क्यारिङ कन्डक्टर इन म्याग्नेटिक फिल्ड, त्यो भनेको एफ इज इक्वल्स टु आई क्रस बी, त्यो भनेको आइएलबी साइन थिटा। अब म्याग्नेट्युड टर्क एन्ड मुभिङ कोइल मिटर्स। अब हेरौँ द म्याग्नेटिक टर्क इन रेक्टेङ्गुलर कोइल कति हुन्छ, टाउ इज इक्वल्स टु बिना कस थिटा। थीटा भनेको डाइरेक्सन अफ करेन्ट विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड, युनिफर्म म्याग्नेटिक फिल्ड। द म्याग्नेटिक मुभमेन्ट अफ करेन्ट लुप भने के हुन्छ, म्यु इज इक्वल्स टु आइए। अब द एङ्गुलर डिस्प्लेसमेन्ट अफ निडल अफ इन मुभिङ कोइल ग्यालोरिमिटर के हुँदो रहेछ, फाइ इज इक्वल्स टु बिएनके आई, ब्याङ्क आई होइन। अब के छ, करेन्ट सेन्सिटिभिटी इन कोइल मिटर, त्यसमा के छ आई के अरे एसआई भनेको फाइ आई भनेको फाइ बाई आई हुन्छ, त्यो भनेको ब्याङ्क बिएनके होइन। अब के छ, भोल्ट सेन्सिटिभिटी अफ ग्याल्भानोमिटर स्ल्यास कोइल मिटर, त्यो भनेको एसपी, त्यो भनेको फाइ बी, त्यो भनेको फाइ बाई बी, त्यो भनेको बिएन केआर ब्याङ्कर, त्यो भनेको एस बाई बाई आर। अब बात समझ ल, द म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड डिबी ड्यु टु करेन्ट एलिमेन्ट आइडियल भनेको के हुन्छ, डिबी इज इक्वल्स टु म्यु नट बाई 4 पाई आइडियल साइन थिटा बाई आर स्क्वायर। म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर करेन्ट क्यारिङ कोइल कति हुन्छ, बी इज इक्वल्स टु म्यु नट एनआई बाई 2आर। म्याग्नेटिक फिल्ड एट द एक्सिस अफ सर्कुलर करेन्ट क्यारिङ कोइल कति हुन्छ, बी इज इक्वल्स टु म्यु नट एनआइआर स्क्वायर डिभाइडेड बाई 2आर स्क्वायर प्लस एक्स स्क्वायर टु द पावर 3/2 होइन। अब म्याग्नेटिक फिल्ड ड्यु टु इन्फाइनाइटली लङ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर कति हुन्छ, बी इज इक्वल्स टु म्यु नट आई बाई 2 पाए होइन। इफ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ भने के हुन्छ, बी इज इक्वल्स टु म्यु नट आई बाई 4 पाए साइन थिटा 1 प्लस साइन थिटा 2 होइन। अब म्याग्नेटिक फिल्ड ड्यु टु इन्फाइनाइटली लङ सोलोनोइड कति हुँदो रहेछ, बी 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 सेन्टर भनेको बी इन्फाइनाइट भनेको कति हुँदो रहेछ, म्यु एनआई, त्यो सेन्टर होइन इन्फाइनाइट हुनुपर्ने है। अब बिएन भनेको कति हुन्छ, म्यु नट एन बाई आई, र एनको भ्यालु कति, एन बाई एल। हल इफेक्टले के भन्छ, हल भोल्टेज भनेको के, बिएच भनेको बिआई नेट होइन। अब यसपछि हल कोफिसियन्ट, त्यो भनेको एचसी भनेको 1 बाई एनई या इएच बाई बिजे। अब हल रेजिस्टेन्स भनेको के, आरएच, त्यो भनेको बी एचसी बाई टी, त्यो भनेको बिएचई डी बाई टी होइन। अब फोर्स पर लेन्थ बिट्विन टु प्यारल करेन्ट क्यारिङ कन्डक्टर्स भनेको स्मल एफ इज इक्वल्स टु म्यु नट आई1 आई2 बाई 2 पाए। अब एम्पियर सर्कुलर ल त्यसले के भन्छ, लाइन इन्टिग्रल अफ बी भनेको म्यु नट आई इन्क्लोज हुन्छ। अब म्याग्नेटिक फिल्ड एट द पोइन्ट इन हेल्महोल्ट्ज कोइल भनेको के हुन्छ, बी इज इक्वल्स टु 0.72 म्यु नट एनआई बाई ए। अब म्याग्नेटिक फिल्ड अफ मुभिङ पोइन्ट चार्ज भनेको के हुँदो रहेछ, बी इज इक्वल्स टु म्यु नट बाई 4 पाई क्यु बी क्रस आर बाई आर स्क्वायर, सिम्पल।